अन्तर्राष्ट्रिय ऊर्जा सम्मेलन काठमाडौँमा सुरु, विद्युत व्यापार एवं हरित ऊर्जाको बजार विस्तार बारे विभिन्न सत्रमा छलफल हुँदै, सुखायाम बढेसँगै मुलुकका विभिन्न जंगलमा डढेलो लाग्ने क्रम तीव्र, पछिल्लो 24 घण्टामा मात्र 1,000 भन्दा बढी जंगलमा आग लागि, गुप्त रूपमा प्रहरी संयन्त्र सञ्चालन गरेको आरोपमा अमेरिकामा 2 चिनिया नागरिक पक्राउ, आफ्ना नागरिकका लागि सेवा केन्द्र मात्रै खोलिएको भन्दै चीनद्वारा खण्डन, र एसिसी प्रिमियर कप क्रिकेटमा नेपाल र मलेसिया बीचको प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा। अन्तर्राष्ट्रिय ऊर्जा सम्मेलन काठमाडौँमा आजबाट सुरु भएको छ। हरित ऊर्जाको बजार विस्तारीकरण भन्ने नाराका साथ 8 अन्तर्राष्ट्रिय ऊर्जा सम्मेलन काठमाडौँमा आज सुरु भएको हो। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले हरित ऊर्जा विकास सरकारको उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ। हरित ऊर्जा मार्फत प्रविधिको विकासका लागि सरकार प्रयासरत रहेको उहाँको भनाइ छ। नेपाल विद्युत निर्यातको युगमा प्रवेश गरेको भन्दै प्रधानमन्त्री दाहालले प्रसारण लाइनको निर्माणलाई पनि उच्च प्राथमिकतामा राखिएको बताउनुभयो। सम्मेलनमा नेपालको विद्युत उत्पादन र व्यापार, हरित ऊर्जा एवं नवीकरणीय ऊर्जा सम्बन्धी विभिन्न 16 कार्यपत्रमा छलफल हुने आयोजक स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष कृष्ण आचार्यले जानकारी दिनुभयो। भोलिसम्म चल्ने सम्मेलनमा नेपालसहित भारत, बंगलादेश, भूटान, श्रीलंका लगायत 30 बढी देशका करिब 300 प्रतिनिधिहरू सहभागी भएको आचार्यले बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका अधिकारी, पावर ट्रेडिङ कम्पनीहरू, विद्युत उत्पादकहरू, प्रसारण तथा वितरण कम्पनीहरू, परामर्शदाता लगायत ऊर्जा क्षेत्रका व्यक्तिहरूले सम्मेलनमा सहभागिता जनाउँदैछन्। मुलुकका अधिकांश जंगलमा डढेलो लाग्ने क्रम बढ्दै गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हिजो मात्र 1,134 ठाउँमा आगलागी भएको छ। आइतबार भने 612 ठाउँमा आगलागी भएको थियो। तत्काल पानी नपरे अवस्था डरलाग्दो हुने प्राधिकरणले जनाएको छ। यसै सन्दर्भमा पछिल्लो समय आगलागी बढ्दै जानुको अवस्था के हो र हाल कुन कुन स्थानमा आगलागी भएको छ भनेर प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्कासँग हामीले कुराकानी गरेका छौँ। अहिले हामीले कुरा गरिरहेको समयमा चाहिँ डढेलोको संख्या चाहिँ बढिरहेको नै देखिएको छ। अहिले हामीले विपद पोर्टलमा सेटेलाइट इमेज मार्फत जहाँ जहाँ घटना भइरहेको छ सबै कुरा देख्न सक्छौँ र त्यो ट्रेन्डलाई हेर्दै आउँदाखेरि क्रमैसँग बढ्दै गएको नै देखिएको छ र हिजोभन्दा पनि आज पनि संख्या बढिरहेको छ। अहिले तपाईँ र मैले कुरा गर्दा गर्दै पनि 2-3 ठाउँमा आगलागेको घटना बढी क्याप्चर गरिसकेको छ अहिले सेटेलाइटले। कुन कुन ठाउँमा अहिले डढेलो लागिरहेको छ र जोखिम भएका ठाउँहरू कहाँ कहाँ छन्? धेरै जसो राष्ट्रिय निकुञ्जहरू अलिक घना जङ्गल जहाँ छ त्यही जङ्गलको क्षेत्रहरूमा बढी देखिएको छ। जस्तो शुक्लाफाटा, बर्दिया अनि चितवन राष्ट्रिय निकुञ्जहरूको क्षेत्रतिर बढी देखिएको छ। यसरी यो घना जङ्गल भएको हिसाबबाट र यो चाहिँ ठाउँहरू गर्मी ठाउँ र तराईको समथर ठाउँ बढी देखिएको छ भने पहाडी जिल्लाहरूमा चाहिँ रामेछाप, उदयपुर, धादिङ जस्ता जिल्लाहरूमा देखिएको छ। यी जिल्लाहरूको पनि प्राय तल्लो भाग र अलिकति गर्मी भागहरूमा चाहिँ बढी डढेलोको घटनाहरू भएको देखिएको छ। नेपालमा वर्षिनी यो समयमा चैत वैशाखको समयमा चाहिँ डढेलो लाग्ने क्रमहरू भइरहेको पाइन्छ। पछिल्लो समय यो अहिले हालसालको डढेलोलाई तुलना गर्दा, विगतका केही वर्षहरूसँग तुलना गर्दा कसरी लिन सकिन्छ? डढेलो चाहिँ अब एक किसिमले भन्यो भने नेपालको स्थायी र निश्चित ठाउँमा सधैँभरि भइरहने यो विपद मध्येको एउटा विपदमा डढेलो पनि आउँछ। यो घटनाका संख्या विगतको तुलनामा यो बढ्दै गएको देखिएको छ। यसको चाहिँ मुख्यत दुईटा कारण देखिएको छ। एउटा कारण जङ्गल नै बढेको छ। विगतमा चाहिँ अब 29% जङ्गल हामीले 8-10 वर्ष अगाडि भन्दा भन्थ्यौँ भने अहिले 46-47% जङ्गल पुग्यो हाम्रो क्षेत्रफलको हिसाबले। यो जङ्गलको क्षेत्र नै बढ्यो, त्यो बढ्दाखेरि चाहिँ घटनाको क्षेत्र पनि बढ्यो र त्यहाँ चाहिँ पात पतिङ्गर अब सुकेका दाउरा हाँगाको संख्या बढ्यो। यसले गर्दाखेरि त्यो फैलावटलाई पनि यसले सहजीकरण गर्यो। यो एउटा कारणले पनि बढिरहेको छ। अर्को चाहिँ प्रत्येक वर्ष जलवायु परिवर्तनको प्रभावका कारणले तापमान बढ्दै गएको छ। तापमान वृद्धिले चाहिँ यो आगलागीको घटनालाई स्टिमुलेट गर्दछ। त्यस कारणले पनि यो वृद्धि भइरहेको छ र यसरी यी घटनाहरू बढ्दै गएका छन्।
डरिलो लाग्नुको सकारात्मक र नकारात्मक के हुन्छन् पक्षहरू? सकारात्मक पक्ष त भन्नै मिल्दैन सकिन्न, किनभने डडेलो लागिसकेपछि त्यहाँ चाहिँ अनेकौं कीट पतङ्ग जङ्गली जनावर वनस्पति औषधि लगायत चाहिँ नासिन पुग्दछन्। त्यसको चाहिँ इको सिस्टममा एउटा असर पर्छ, इको सिस्टममा पर्ने असरले तपाईँ हामी मानव जातिको अस्तित्वमा पनि असर पर्छ। त्यसैले यसलाई चाहिँ सकारात्मक पक्ष भन्न सकिँदैन, तर कतिपय मान्छेहरूले अज्ञानतावश तत्काल देखिने क्षणिक लाभलाई सकारात्मक पक्ष भन्न सक्नुहुन्छ। जस्तो घाँसको मुना पलाउँछ होला, अथवा चाहिँ खरानी गएर चाहिँ मल हुन्छ होला, यस्ता कुरालाई सकारात्मक भन्न सक्नुहुन्छ कसैले, तर त्यो चाहिँ भ्रम हो। अब नकारात्मक पक्ष त तपाईँ हामीले आजसम्म वनमा लागेको डडेलोको कारणले भएको क्षतिको आकलनसम्म गर्न सकेका छैनौँ। एकछिनलाई भन्नुहोस्, कुनै एउटा प्रजाति दुर्लभ हुँदै गएको थियो, त्यो फलानु ठाउँमा रहेको कीट पतङ्ग नै किन नहोस् त्यो नाश भयो, त्यसको वंश नाश भयो भने त्यसको मूल्य कति करेन्सीमा कन्भर्ट गर्नै सम्भव छैन। यो चाहिँ हाम्रो इको सिस्टममा असर पर्ने गरिकन क्षति हुन्छ, त्यसैले यसको क्षति आकलन गर्नै नसकिने गरिकनको छ। यो त प्राकृतिक सम्पदाको नाश हो। यसबीच भोलिदेखि मुलुकका पश्चिमी भेगका पहाडी क्षेत्रमा पानी पर्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पश्चिमी वायुको प्रभावसँगै गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भेगमा पानी पर्ने मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। उता पाल्पाको बनदेवी, होलाङ्दी र धरमपानी जंगल क्षेत्रमा लागेको आगलागी नियन्त्रणमा आएको छ। ती क्षेत्रमा तीन दिन यता लागेको आगलागी वनका कर्मचारी स्थानीयको सक्रियतामा नियन्त्रणमा आएको हो। डडेलोले डिभिजन वन कार्यालय, तालिम हल, नर्सरीलाई असर पुग्ने देखिएपछि हिजो राति अभेरसम्म डिभिजन वन प्रमुख नारायण देव भट्टराई, सहायक वन अधिकृत संयोग बस्नेत, उपेन्द्र अर्याल, सिद्धान्त बराल लगायत अधिकांश कर्मचारी डडेलो नियन्त्रणमा खटिएका थिए। डिभिजन वन प्रमुख भट्टराईले सो क्षेत्रमा आगलागी कसरी लागेको भन्ने विषयमा थाहा नभएको जानकारी दिनुभयो। आगलागीबाट भएको क्षतिको विवरण भने आइ नसकेको डिभिजन वनले जनाएको छ। नेपालमा एकदेखि दुई वर्ष उमेर समूहका 4% बाल बालिकाले कुनै पनि खोप नपाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अध्ययनले देखाएको छ। मन्त्रालयले गरेको नेपाल जनसङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 पछिल्लो प्रतिवेदनले लक्षित समूहमा खोपको पहुँच घटेको देखाएको हो। यसअघि 2016 गरिएको सर्वेक्षणमा 10% बाल बालिकाले कुनै पनि खोप नपाएको पाइएको थियो। बाल मृत्युदर घटाउन र विभिन्न रोगबाट जोगाउन राष्ट्रिय खोप कार्यक्रम सञ्चालन हुने गरेको छ। खोपको पहुँच नहुँदा अघिल्लो वर्ष बाँके क्षेत्रमा दुरा फैलिएको थियो, तर आवश्यक मात्रामा खोप नभएर पहुँच नपुगेको भनी नभएको खोप शाखाका पूर्व प्रमुख डाक्टर झलक गौतमको भनाइ छ। सिन्धुपाल्चोकको भोटेकोसी गाउँपालिका दुईबाट चीन जोड्ने उत्तरी तातवानी नाकाबाट निर्यात खुलाउन चीन र नेपाल बीच सहमति भएको छ। नेपाल चीनको बोर्डर मितेरी पुलमा नेपाल र चीनका सरकारी अधिकारी बीच आज भएको छलफलमा चीनले निकासी सहित 6 बुँदे सहमति गरेको हो। नेपालबाट सिन्धुपाल्चोकका जिल्ला प्रशासन, अध्यागमन, सुरक्षा निकाय, भन्सार प्रमुख तथा चीनका न्यालम काउन्टी प्रशासन, सुरक्षा निकाय, अध्यागमन, सुरक्षा निकाय लगायतका अधिकारी बीच बैठक भएको हो। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी रमेश नेउपान्यले चीनका उच्च अधिकारीले नाकालाई स्थायी रूपमा सञ्चालन गर्न वैशाख 18 नाका खोल्ने मौखिक निर्णय भएको बताउनुभयो। ललितपुर महानगरभित्र उत्पादित हस्तकलाका सामग्रीहरूको उत्पादन, प्रवर्धन र बजारीकरण गर्न यल कुशली घर सुरु भएको छ। स्थानीय कलाकर्मीको प्रोत्साहित गर्न महानगरले ललितपुर हस्तकला सङ्घसँग सहकार्य गरेर कुशली घरको सुरुवात गरेको हो। सो घरको ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले आज उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा बोल्दै उहाँले यो घरले ललितपुर महानगरभित्रका हस्तकलाका सामग्रीलाई नेपालभित्र र नेपाल बाहिरका विभिन्न मुलुकमा पुर्याउन मद्दत गर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मा विश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौ, बचत गरौ, बचत गरौ, बचत गरौ। धेरै छन् बचतका खुसीहरू, बचत गरौ। ग्लोबल आयमी बैंक, सबैका लागि बैंक। अनि आयो एउटा जुसी चमत्कार, मोतीमै टुटी मच्छी हाहाकार।
सकी यमी निकी यमी सबैले माया गर्न सिके यार एउटा निकै अग्लो आपको रुख भयो तयार यति ठुलो आप थिचिन त हाम्रो पुरै गाउँ फटाफट मिलेर गाउँका सबैलाई बोलाए र सपना भन्दा भव्य फ्याक्ट्री बनाए र यसरी हृदयदेखि नै बनेको र माया नै मायाले भरिएको हामीले पायो हाम्रो फ्रुटी टुगेदर वी फ्रुटी कमिङ अप नेक्स्ट ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग गुप्त रूपमा प्रहरी संयन्त्र सञ्चालन गरेको आरोपमा अमेरिकामा थप दुई चिनिया नागरिक पक्राउ परेका छन् गुप्तचरीको आरोपमा अमेरिकी प्रहरीले न्यूयोर्कको म्यानह्याटनबाट 61 वर्षीय लु जियान वाङ र 59 वर्षीय चेन जिङपिङलाई पक्राउ गरेको हो चीनका लागि जासुसी गरेको भन्दै उनीहरूलाई पक्राउ गरिएको अमेरिकी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ ब्रुकलिन अदालतमा अमेरिकी समयअनुसार उनीहरूलाई आज उपस्थित गराउने तयारी भइरहेको छ अमेरिकी आरोपको चीनले भने खण्डन गर्दै आएको छ अमेरिकामा रहेका आफ्ना नागरिकका लागि सेवा केन्द्र मात्रै खोलिएको चीनले दावी गर्दै आएको छ अमेरिकामा चिनिया सेवा केन्द्र सञ्चालनमा रहेको बारे अमेरिकी संघीय जाँच ब्युरोले अनुसन्धान गरिरहेको जनाएको छ सुडानमा सेना र विद्रोही पक्षबीच तीन दिनदेखि जारी भिडन्तका कारण मृत्यु हुनेको संख्या 185 पुगेको छ 1800 जना घाइते भएको सुडानका लागि राष्ट्रसङ्घका प्रतिनिधिले जनाएका छन् लडाईँ साम्य हुने स्थिति तत्काल नदेखिएको समेत ती प्रतिनिधिले जनाएको अल जजिराले उल्लेख गरेको छ दुवै पक्ष एक अर्कामा आकर्षित भएकाले तत्काल समाधान हुने लक्षण नभएको उनको दावी छ सुडानको नेतृत्वमा रहेका सेनाका प्रमुख फतह अल बुरहान र ऱ्यापिड सपोर्ट फोर्सका प्रमुख मोहम्मद हमदान दगालो बीचको शक्ति सङ्घर्षका कारण सुडानमा युद्ध चुलिएको हो अब खेल प्रसंग एसीसी प्रिमियर कप क्रिकेटमा नेपाल र मलेसिया बीचको खेल जारी छ किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको मलेसियाले यो समाचार तयार पार्दासम्म 46.2 ओभरको खेल सकिँदा 6 विकेट गुमाएर 209 रन बनाएको छ मलेसियाका कप्तान अहमद फौजले 95 बलमा 76 रनको अर्धशतकीय इनिङ्स खेले यस्तै विरनदीप सिंह 46 मोहम्मद अमीर 17 विजय उनी 12 तथा सैयद अजिज 13 रनमा आउट भए नेपालका लागि ललित राजवंशीले 2 तथा गुलशन झा सन्दीप लामिछाने र सम्पल कामीले 1-1 विकेट लिए दोस्रो विकेटका लागि सन्दीपले अहमद र विरनदीपको 116 रनको शतकीय साझा तोडेका थिए उता मुलपानी क्रिकेट मैदानमा भइरहेको अर्को खेलमा सिङ्गापुर र हङकङ बीच प्रतिस्पर्धा जारी छ र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आजबाट 10 चरणका खेलहरू सुरु हुँदैछन् काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5:45 हुने खेलमा मनाङ मर्सेङ्गी क्लब र विभागीय टोली त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ मनाङ 5 जित निकाल्ने योजनामा हुँदा आर्मी 4 जितको खोजीमा हुनेछ 15 अङ्क जोडेको मनाङ 3 स्थानमा छ आर्मी 12 अङ्कसहित 8 स्थानमा छ त्यसअघि दशरथ रङ्गशालामै दिउँसो 2 हुने खेलमा खुमलटार युथ क्लब र न्युरो टिम एनआरटी भिन्नेछन् खुमलटार 4 जितको खोजीमा हुँदा एनआरटी यस सिजनको दोस्रो जित निकाल्न चाहन्छ खुमटार 10 अङ्क सहित 10 स्थानमा छ एनआरटी 7 अङ्क जोड्दै 12 स्थानमा छ अवस्थ यिनी प्रसङ्ग सहित मध्याह 12 कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन 1 डिस्ट्रिक्ट डायरी हुनेछ अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु नमस्कार